अब भयो तीन नम्बर क्षेत्र मोरङको तीन नम्बर क्षेत्रलाई बनाउने आँट र हिम्मत लिएर आएको छु। तपाईँको आशीर्वाद, तपाईँको साथ, तपाईँको एउटा मतको आवश्यकता छ। तपाईँको सेवक बन्नको लागि तयार र एउटा जिम्मेवारी वहन गर्न सक्ने छोरी भएर आएको छु। यहाँको राजनीतिक विकृति र हामीलाई वर्षौँ वर्षदेखि राजनीतिक दास बनाएका ती परम्परागत राजनीति गर्ने मान्छेहरूलाई अब हामीले पाखा लाउने बेला आएको छ। विकृतिलाई भनेको मैले व्यक्ति कस्ता कस्ता छन् तपाईँहरूलाई थाहा छँदैछ। र योपल्ट हामी सबैजना हातमालो गरेर यो क्षेत्रलाई एउटा नमुना क्षेत्र बनाउँ र त्यो बनाउन प्रतिबद्धता व्यक्त गर्न आएको छु। र म स्पेसली मैले के गर्छु कसो गर्छु भन्ने जुन भिजन लिएर आएको छु, म अहिले भने सबैतिर म हेर्दै हिँडिरहेको छु। मैले एउटा मात्रै कुरा भन्छु, म यो ठाउँमा गर्नुपर्ने विकास र जनताले पाउनुपर्ने सुविधा प्राप्त गराउन आएको छु। राज्यबाट पाउनुपर्ने सुविधा, हाम्रो यो क्षेत्रको विकास कसरी हुनुपर्छ, यहाँको स्वास्थ्य शिक्षा कसरी हुनुपर्छ, यहाँको बेरोजगार समस्या कसरी समाधान हुनुपर्छ, यहाँको सुकुम्बासी बस्तीको समस्याको हल कसरी हुनुपर्छ, यहाँको बालबालिकाको भविष्य कसरी सुनिश्चित गर्नुपर्छ र यहाँको युवाहरूलाई कसरी सम्बोधन गर्नुपर्छ, यो सब चिजहरू उदाहरण भएको छ। म यो सब चिजको लेखाजोखा गरेर यो क्षेत्रमा हामीमाथि गरेको घात र विश्वासघात अनि हामीले हाम्रो मत लिएर त्यो संसद भवनभित्र बेचेर आफू महलमा बस्ने र हाम्रो काँधलाई प्रयोग गरेको बदला लिन आएको हो। म काम गर्न आएको हो। मलाई यो क्षेत्रले बनायो, मलाई मोरङ जिल्लाले बनायो, मलाई यो देशका सम्पूर्ण नागरिकले आशीर्वाद दिएर रेखा थापा बनायो। अब म देशको सेवा गर्न र त्यो सेवाको सुरुवात क्षेत्र नम्बर तिनबाट गर्न आएको छु। मलाई तपाईँहरूको आशीर्वाद र योपल्ट सिर्फ 5 वर्षको लागि मलाई एकपल्ट सेवा गर्ने मौका दिनुहोस्। तपाईँको एक एक मतको कदर र सम्मान भन्दै मैले धेरै अरू नेताहरूले जस्तो यो बहिनी भाषा पनि मलाई आउँदैन, त्यो नाटक गर्न पनि आउँदैन भन्नु होला। फेरि चलचित्रमा काम गर्ने मान्छेले जीवन्त अभिनय गरिरहेको हुन्छ, तर राजनीति गर्ने मान्छेले धेरै नै अभिनय गर्छ, देखिरहेको छ अहिले पनि अभिनय। मलाई अभिनय गर्न आउँदैन, मलाई पर्दामा मात्रै आउँछ, रियल लाइफमा मलाई आउँदैन, मलाई त लाज लाग्छ। म जे सोच्छु, मेरो भावना जे छ, म त्यो व्यक्त गर्न आएको। यो ठाउँलाई 3 दशकदेखि प्रयोगशाला बनाइयो। म यति ठुली हुँदाखेरि पनि यहाँको समस्याको समाधान उस्तै नै छ। तपाईँहरूलाई थाहा छ कि छैन, तपाईँ र मेरो भावना र हाम्रो समस्या एउटै छ। जुन वर्षौँदेखि हामीलाई भोटर ब्याङ्क बनाइएको छ सुकुम्बासी समस्या देखाएर, म पनि सुकुम्बासी, मेरो बुवाको छोरी हो, म जस्तै जुन पीडा छ यो नानीहरूलाई त्यस्तो पीडा नपरोस्। मेरो बुवाले लाल पूर्जा धनी पूर्जा प्राप्त गर्नलाई सिंहदरबारमा जुत्ता फटाएको मैले देखेको छु। त्यो न धनी पूर्जा प्राप्त नभए मेरो बुवाको स्वर्गवास हो। हामी अर्को सन्त, हाम्रो अर्को पुस्ताले आफै कमाउला, आफै गरौँला, आफै निर्भर बनाउला, हामी बाहिर जाउँला या नेपालभित्र नै आफै कमाएर हाम्रो सम्पत्ति जोगाड गरे पनि हाम्रा पिता पुर्खाले आर्जेको यो भूमि हामीलाई त्यो कागज दिनलाई यति ठुलो कठिन किन छ भन्ने मेरो प्रश्न थियो। त्यो प्रश्नको उत्तर मैले पाइसकेको छु। त्यसको लागि मलाई अन्तिम पटक यो पटक मलाई लडाइँ गर्ने मौका दिनुहोस्। म फिल्ममा जस्तै लडेर अन्य अत्याचार विरुद्धको समाधान गर्न सक्छु, म गर्ने मान्छे। यति मात्रै प्रतिबद्धता व्यक्त गर्न आएको म। मलाई यो पटक दाजुहरू हुनुहुन्छ, कतिजना यहाँ भाइहरू हुनुहुन्छ, मलाई तिहारको एउटा गिफ्ट तपाईँहरूको एउटा मत दिनुहोस्। दिदी बहिनीहरूले त मलाई विश्वास छ, तपाईँहरूको आफ्नै जात, हामी एउटै जात हो दिदी महिला होइन, र हरेक घरभित्र एउटा बहादुर छोरी, बहादुर सन्तान भएको हेर्न चाहन्छु। त्यसको प्रतिनिधि र त्यसको प्रेरणा बन्न आएको पनि हो म। आज म यहाँ बसेर भाषण गरी बोलिरहेछु, भोलि यो नानीहरू यहाँ उभिएको हेर्न चाहन्छु। तपाईँहरूको सपनाको साक्षी बन्न आएको छु म, तपाईँहरूको अभिभावक बन्न आएको छु, म आमाहरूको सन्तान बन्न आएको छु। र स्पेसली मैले मेरो पकेटबाट गर्नु होइन, राज्यबाट पाउने सुविधा यो क्षेत्रले किन कहिले पनि पाउँदैन, र बिच बाटोमा बजेटहरू पनि हराउँछ, मत पनि बेचिन्छ, किन तपाईँ हामी यही क्षेत्रको मान्छे भएको भएर, स्थानीय म मान्छे भएको भएर
मेरो समस्या यो ठाउँको समस्या मेरो समस्या हो। म यो तपाईहरुको आवाजलाई बुलन्द बनाउन आएको छु। अन्तिममा भन्नु पर्दा म तपाईहरुको श्री बन्न आएको तर आजसम्म हामीलाई जनप्रतिनिधिहरुले सुनि बनाए। अब हामी सुनि बन्ने कि हामी राजनीतिक दासै बनिरहने कि एकपल्ट सबै मिलेर विकल्पलाई हेर्ने तपाईहरुको हातमा छ। तीन दशकदेखि हामीले यहाँ विकल्प पाएका थिएनौँ, त्यसमाथि पनि महिलाको उम्मेदवारी त कल्पना नगरे हुन्छ। महिला छु, युवा पनि हुँ र विकल्प सशक्त विकल्प हो म। मलाई एकपल्ट अजमाउन, मलाई काम गर्ने सेवा दिएर हेर्नुहोस्। मेरो क्षेत्रमा गरेको मैले इमान्दारीपूर्वक जुन भूमिका निर्वाह गरेँ त्योभन्दा राम्रोसँग म मेरो क्षेत्रमा मेरो यो ठाउँमा म गर्न सक्छु भन्दै मलाई तपाईँहरूको आशीर्वाद र यो क्षेत्र बनाउने मोरङको क्षेत्र नम्बर 3 बनाउने यो महान अभियानमा तपाईँहरू सबैले साथ दिनुहुन्छ दिनुपर्छ भन्ने म तपाईँहरूसँग अधिकार मान्न आएको। हिजो नचिनेका मान्छेलाई पनि जितेर पठायौँ, हिजो हाम्रो क्षेत्रभन्दा बाहिरको मान्छेलाई पनि जिताएर पठायौँ। आज त तपाईँहरूको घरको आँगनको बहिनी आएकी छिन्, दिदी आएकी छिन्, छोरी आएकी छिन्। एउटा भनाइ छ नि, टाढाको देउता भन्दा नजिकको भूतै काम लाग्छ। म भूतै सही म काम लाग्छु, मैले यहाँको पीडा बुझ्छु। त्यसकारण योपल्ट काहीँ नयाँ बाहिर चाहिँ मलाई फकाउन आउलान्, कोही तपाईँले के भन्न आउलान्, अथवा तपाईँ कुनै दलको झन्डा पनि हुनुहुन्छ होला, हिजो हुनुहुन्थ्यो होला, आज पनि हुन पाइन्छ। तर योपल्ट हामीलाई एकपल्ट एउटा छोरी चेली हाम्रो स्थानीय मान्छे नै आएको चाहिँ यसलाई अजमाएर हेरौँ भन्ने चेतनाले अलिकति माथि उठेर हामी सहकार्य गरौँ भन्ने अनुरोध गर्दै तपाईँहरू समक्ष म धेरै ठाउँमा पुग्नेछु। बिदा लिन्छु, धन्यवाद।